हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास 6 को म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले प्रपर्टिज अफ होल नम्बर पढिरहेको छौँ र प्रपर्टिज अफ होल नम्बर्समा हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ प्राइम एन्ड कम्पोजिट नम्बर्सको बारेमा पढेको थियौँ अनि त्यस पछाडि हामीले यहाँनिर फ्याक्टर्स एन्ड मल्टिपल्सको बारेमा पढेको थियौँ मल्टिपल्स पछाडि हामीले टेस्ट अफ डिभिजिबिलिटी हेऱ्यौँ टेस्ट अफ डिभिजिबिलिटी पछाडि हामीले के पढेको थियौँ त त्यहाँनिर प्राइम फ्याक्टर्सको कुराहरू पढ्यौँ अनि फ्याक्टराइजेसनको मेथड हेऱ्यौँ अनि त्यस पछाडि हामीले एचसिएफ एलसिएमको बारेमा हेऱ्यौँ र आज हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ है त टपिकको नाम छ स्क्वायर एन्ड स्क्वायर रुट पहिला हामी यो पढ्छौँ अनि त्यस पछाडि बाँकी रहेको कुराहरू फेरि पढ्दै पढ्दै गर्छौँ है ल स्क्वायर एन्ड स्क्वायर रुट पढौँ है त ल म टपिक लेख्छु पहिला सुरुमा स्क्वायर एन्ड स्क्वायर रुटमा पनि हामीले आज पढ्ने भनेको चाहिँ पर्फेक्ट स्क्वायर एन्ड स्क्वायर रुट हो है र यसलाई चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ के भनिन्छ त भन्दाखेरि पूर्ण वर्ग सङ्ख्या र वर्गमूल भनेर भन्छ र यो वर्गमूलसँगै हुन्छ है यो भन्छ नेपालीमा पूर्ण भनेको यो पर्फेक्टलाई भनेको वर्ग सङ्ख्या भनेको यो स्क्वायर नम्बरलाई भनेको हो र वर्गमूल भनेको यो वर्ग भनेको स्क्वायर हो मूल भनेको रुट हो है ल अब स्क्वायर भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ त स्क्वायर भन्दाखेरि यस्तो याद आउँछ यस्तो एउटा सेप याद आउँछ होला है हो यही सेपकै कन्सेप्टबाट नै खासमा हाम्रो स्क्वायर र स्क्वायर रुटको कुराहरू आएको हो होइन अब यसमा चाहिँ हामीले पर्फेक्ट स्क्वायरको बारेमा पढ्नुपर्ने छ पर्फेक्ट स्क्वायर भनेको के हुन्छ भनेर देखाउनको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर केही ग्राफमा केही फिगरहरू देखाउँछु है त अनि त्यस पछाडि हामी छलफल गर्छौँ हेर्नुहोस् त यहाँनिर यो एउटा स्क्वायर छ नि यो कतिवटा स्क्वायर हो यसलाई गन्दाखेरि तपाईँहरूले एउटा स्क्वायर भनेर गर्नुहुन्छ हो कि होइन हो नि होइन यो भनेको एउटा स्क्वायर भयो ल जस्तै मैले यहाँनिर एउटा ग्राफ लिएँ यो ग्राफमा हेर्नुहोस् है मैले यति बनाएँ भने यो भनेको एउटा स्क्वायर होला यति भनेको के होला त एउटा स्क्वायर होला यो भयो एउटा स्क्वायर है यो एउटा स्क्वायर होला त्यस पछाडि अर्को के हुन सक्छ यो अर्को स्क्वायर होला हामी सबैलाई हेर्छौँ है बिस्तारै यो एउटा स्क्वायर होला त्यसै गरी अर्को स्क्वायर यो होला ल यो तीनटालाई हेरौँ है त सबैको स्क्वायरको कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ यो छ है ल हेर्नुहोस् है यो हाम्रो यहाँनिर एउटा स्क्वायर भयो यसमा के भएको हुन्छ भन्दाखेरि 1 युनिट यतापट्टि 1 युनिट यतापट्टि गर्दाखेरि यहाँनिर ठ्याक्कै एउटा स्क्वायर बन्ने रहेछ त्यसै गरी 2 युनिट माथिपट्टि 2 युनिट साइडपट्टि हामीलाई कोअर्डिनेट्सको कुराहरू थाहा छ नि युनिट भनेको थाहा छ नि है एक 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 गरेर यसरी यो भनेको एक हो यो भनेको एक हो यो भनेको एक हो भन्ने थाहा छ नि अनि यो भनेको एउटा स्क्वायर हुन्छ भन्ने थाहा छ होला है थाहा छ नि अनि यो माथि गएको पनि 1 युनिट हो भन्ने थाहा छ नि हो अब हेर्नुहोस् है हामीले यहाँनिर 2 युनिट माथि र 2 युनिट यतापट्टि जाँदाखेरि कतिवटा स्क्वायर भयो काउन्ट गरौँ त एउटा स्क्वायर दुईटा स्क्वायर तीनटा स्क्वायर चारवटा स्क्वायर भयो 2 युनिट माथि र 2 युनिट साइडतिर गयो भने 4वटा स्क्वायर हुँदो रहेछ त्यसै गरी हामी 3 युनिट माथि र 3 युनिट यता गयौँ भने के बन्ने रहेछ त कतिवटा स्क्वायर बन्ने रहेछ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा भने पछाडि हामीले 1 एक स्टेप माथि एक स्टेप यता गरेर गऱ्यौँ भने एउटा स्क्वायर बन्ने रहेछ 2 को 2 स्टेप माथि र 2 स्टेप साइडतिर गऱ्यौँ भने हामीले त्यहाँनिर के देख्न सक्छौँ त स्क्वायर कस्तो बन्ने रहेछ
4वटा स्क्वायर बन्ने रहेछ। त्यसै गरी 3 को 3 स्टेप माथि 3 स्टेप साइडतिर गयो भने त्यहाँनिर कस्तो स्क्वायर बन्ने रहेछ? 9वटा सानो स्क्वायर भएको एउटा ठुलो स्क्वायर बन्ने रहेछ है। यहाँनिर हामीले स्क्वायर भनेको यहीलाई अब हामीले स्क्वायर भन्ने हो। खासमा के हुन्छ भन्दाखेरि नि हेर्नुहोस् है, जस्तै यो एउटा स्क्वायर थियो हामीसँग, यो स्क्वायरलाई हेर्नु पर्दाखेरि यहाँ के भएको हुन्छ भन्ने कुरा हेर्नुहोस् है। यो एउटा स्क्वायर हो, एउटा माथि एउटा यता भने हामीले यहाँनिर यो स्क्वायरको एरिया भन्नु पर्यो भने के भन्छौँ त? यो 1 टाइम्स यो 1 भन्छौँ, गर्दाखेरि 1 टाइम्स 1 भनेको 1 आएको हो। यसै गरी हामीसँग यहाँनिर अर्को स्क्वायर छ, ल हेर्नुहोस् है, यो स्क्वायरलाई हेर्नुहोस् त। यो स्क्वायरलाई हेर्दा हामीले के देख्न सकिन्छ? 1 2 दुईटा अनि दुईटा, यो भयो एउटा स्क्वायरको साइडहरू। यिनीहरूलाई हामीले यसको एरिया भन्यौँ भने, यसको एरिया भन्यो भने के गर्नुपर्छ? यो टाइम्स यो गर्नुपर्छ, 2 टाइम्स 2 गर्दाखेरि आयो 4। र यहाँनिर 4वटा ठ्याक्कै 4वटा छ स्क्वायर पनि भित्रपट्टि, भनेको यसको एन्सर 4 आयो। त्यसै गरी अर्को हेर्नुहोस् है त, अर्को स्क्वायर छ, ल यहाँनिर यत्रो ठुलो स्क्वायर छ, यो ठुलो स्क्वायर छ, यसमा के भएको छ त? खासमा 3 स्टेप माथि गएको छ, 3 स्टेप यता गएको छ भने यो ठुलो स्क्वायर कस्तो स्क्वायर बन्यो? 9वटा सानो स्क्वायर भएको ठुलो स्क्वायर बन्यो। यहाँनिर हामीले यो 3 र यो 3, यो 3 र यो 3बाट यसको एरिया लिँदाखेरि के कसरी लिइन्छ त? 3 टाइम्स 3 गरेर लिइन्छ, गर्दाखेरि 9 बन्यो हो। यहाँनिरबाट हामीले के देख्न सकिन्छ भन्दाखेरि यो स्क्वायर भन्ने चिज खासमा एउटा यस्तै साँच्चैकै स्क्वायर, सेपको स्क्वायरबाट नै आएको रहेछ, सेपको स्क्वायरबाट आएको कन्सेप्ट रहेछ भन्ने एउटा कुरा बुझ्न सकिन्छ। र अर्को चाहिँ के देख्न सकिन्छ भन्दा यो स्क्वायर भन्ने बित्तिकै एउटा नम्बर हुन्छ, त्यो नम्बरले आफैलाई मल्टिप्लाई गर्दो रहेछ, गरेर त्यहाँनिरबाट आएको एन्सर भनेको नै यो नम्बर अथवा यो नम्बरको स्क्वायर हुने रहेछ भन्ने बुझिन्छ। अथवा यहाँनिर एउटा नम्बर छ, यो नम्बरले आफूलाई नै मल्टिप्लाई गर्यो, आफूलाई नै मल्टिप्लाई गर्यो, एउटा नम्बर छ त्यसले आफूलाई नै मल्टिप्लाई गर्यो, त्यसबाट मल्टिप्लाई भएर आएको प्रडक्टलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? स्क्वायर भन्ने रहेछौँ। र यो स्क्वायरले खासमा के डिनोट गर्छ त? यही लेन्थ भएको एउटा स्क्वायरको, लेन्थ भएको स्क्वायरको एरिया चाहिँ डिनोट गर्ने रहेछ भन्ने बुझिन्छ। अथवा यहाँनिर हेरौँ, यहाँनिर हेर्दा एउटा नम्बर छ, त्यो नम्बरले आफैलाई मल्टिप्लाई गर्दाखेरि आएको प्रडक्टलाई हामीले स्क्वायर भन्ने रहेछौँ है। यसलाई स्क्वायर भन्ने यो नम्बर भयो 1, यो बुझ्दा पनि भयो, यो बुझ्दा पनि भयो, किनकि दुईटै नम्बर एउटै हो। भने पछाडि कुनै नम्बरको स्क्वायर भनेको के रहेछ त? खासमा कुनै नम्बरको स्क्वायर भन्यो भने त्यो नम्बरले त्यसैलाई मल्टिप्लाई गर्दा जे भ्याल्यु आउँछ त्यो भनेको त्यो नम्बरको स्क्वायर भयो। जस्तै एउटा नम्बरलाई, यहाँनिर एउटा नम्बर छ, यो नम्बरले आफैलाई मल्टिप्लाई गर्दाखेरि आएको यो प्रडक्टलाई हामीले के भन्ने हो त? स्क्वायर भन्ने हो भनेर बुझ्नु पर्यो है। ल केही पनि गाह्रो छैन। अब स्क्वायर रुट हेरौँ है त। स्क्वायर रुटमा चाहिँ स्क्वायर रुट भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा नम्बर हुन्छ, यो नम्बरले, यो नम्बर खासमा कुन चाहिँ दुईटा यस्तो नम्बर जुन एउटै होस्, दुईटा नम्बर होइन एउटै नम्बर। जस्तै हामीले यहाँनिर चाहिँ के गर्यौँ त? यो नम्बर र यो नम्बरलाई मल्टिप्लाई गरेर यहाँ एउटा भ्यालु ल्यायौँ भने अब के हुन्छ? अब चाहिँ यो चिजलाई यतापट्टि हेर्ने, यो दुईटा चिजलाई यतापट्टि हेर्ने है। के हुन्छ भन्दाखेरि यहाँनिर एउटा भ्याल्यु हुन्छ, यो भ्याल्यु कसरी आयो भन्ने कुरा चाहिँ स्क्वायर रुटमा हुन्छ के। यो भ्याल्युमा हामीले यहाँको एउटा नम्बर र यहाँको एउटा नम्बर, दुईटै नम्बर एउटै हुनु पर्यो है, आइडेन्टिकल है। यो दुईटाको मल्टिप्लाई गर्दाखेरि यो नम्बर बनेको हुन्छ भने है। तपाईहरूले अब यो माथिकोलाई मैले साइड चेन्ज मात्र गरेको, केही पनि गरेको छैन। एउटै नम्बरबाट मल्टिप्लाई गर्दा आएको प्रडक्टलाई हामीले स्क्वायर भन्ने हो भने स्क्वायर रुट भनेको के हो हेर्नुहोस्। अब भन्छु स्क्वायर रुट भनेको चाहिँ के हो त भन्दाखेरि एउटा नम्बर छ, त्यो नम्बर चाहिँ एउटा नम्बर छ, त्यो नम्बर चाहिँ कुन यस्तो नम्बरहरू मल्टिप्लाई गर्दाखेरि, कुन यस्तो नम्बरहरू मल्टिप्लाई गर्दाखेरि फेरि कस्तो हुनु पर्यो? यो दुईटै नम्बरहरू एउटै हुनु पर्यो, यहाँ भएको नम्बर र यहाँ भएको नम्बर एउटै हुनु पर्यो। त्यस्तो नम्बरहरूलाई मल्टिप्लाई गर्दाखेरि यो नम्बर आउँछ भन्नु नै यसको स्क्वायर रुट हो है। एउटा नम्बर जुन नम्बरलाई, मैले फेरि भन्दैछु, एउटा नम्बर छ जुन नम्बरलाई
कुन यस्तो नम्बरले आफैले आफैलाई मल्टिप्लाई गर्दाखेरि यो नम्बर प्रडक्टमा आउँछ भन्नु नै यसको स्क्वायर रुट हो। जस्तै हेर्नुहोस् है, हामीले 2 टाइम्स 2 भनेको 2 स्क्वायर भनेर अनि 4 लेखेको थियौँ भने 4 को स्क्वायर रुट भन्नुको अर्थ के भयो त भन्दाखेरि 4 चाहिँ कुन यस्तो नम्बर जुनले आफैलाई मल्टिप्लाई गर्दाखेरि 4 आउँछ भन्नु चाहिँ 4 को स्क्वायर रुट भनेको भयो के। 2 टाइम्स 2 गर्दाखेरि 4 आउने हो नि त, भने पछाडि हाम्रो स्क्वायर रुट भनेको 2 हुने भयो। र तपाईहरुले स्क्वायर देखाउनको लागि यसरी माथिपट्टि 2 लेख्नुहुन्छ। जस्तै मैले 3 को स्क्वायर भने 3 को स्क्वायर भन्ने होइन, यसलाई के भन्ने हो त, 3 को स्क्वायर भन्ने होइन, यसरी 3 को स्क्वायर भन्ने हो। यहाँ माथि 2 राखिन्छ। यसै गरी स्क्वायर रुट भन्नको लागि चाहिँ के गरिन्छ त, हामीले स्क्वायर रुट भन्नको लागि जस्तै अब हामीसँग यस्तो एउटा रेडिकल साइन भन्छ, यसलाई रेडिकल साइन युज गरिन्छ। र अब 4 को स्क्वायर रुट भन्यौँ भने 4 को स्क्वायर रुट भनेको यस्तो गर्ने हो है। यो भयो स्क्वायर र स्क्वायर रुटको कसरी हामीले देखाइन्छ भन्ने कुरा। अब तपाईहरुले जे होस् स्क्वायर रुटको बारेमा बुझ्नुभयो होला। अब हामी यहाँनिर केही क्वेसनहरू सल्भ गरेर यसको फर्दर एक्जाम्पलहरू हेर्छौँ है त। ल सुरु गरौँ एक्सर्साइजबाटै क्वेसन सल्भ गर्दै जाउँ है त। जस्तै यहाँनिर क्वेसन नम्बर 1 र 3 मा चाहिँ स्क्वायर र स्क्वायर रुटको बारेमा क्वेसनहरू छ। हामी पहिला यो सल्भ गर्छौँ अनि त्यस पछाडि बल्ल हामी त्योमा जाउँला है, के भन्छ अरे क्युबमा जाउँला। ल 1 नम्बर फाइन्ड द स्क्वायर अफ दिज नम्बर्स भनेर सोधेको छ है। हामीले यहाँनिर स्क्वायर पत्ता लगाउनु पर्ने हो, त्यस्तो गाह्रो कुरा केही पनि छैन। ल फाइन्ड द स्क्वायर अफ दिज नम्बर्स। यहाँनिर स्क्वायर पत्ता लगाउनु पर्ने छ। हामीलाई क्वेसन नम्बर एमा चाहिँ 16 दिएको छ है। अब के हो त खासमा स्क्वायर भनेको? 16 को स्क्वायर भनेको के लेख्नु पर्यो त हामीले? 16 को स्क्वायर भनेको के हुन्छ त, यो नम्बरले यसैलाई मल्टिप्लाई गर्नु भनेको स्क्वायर हो भनेको 256 भनेपछि 16 को स्क्वायर भनेको कति रहेछ त, 256 रहेछ। ल बी नम्बरमा 54 भनेको छ। $54 टाइम्स 54 भनेको के भयो त, 54 टाइम्स 54 मल्टिप्लाई नै गरौँ। 16 20 अनि त्यस पछाडि 21। जोड्दाखेरि कति आयो 2916 भने पछाडि अब हामीले 54 को स्क्वायर भनेर कति भन्न पायौँ त, 2916 भन्न पायौँ। ल यस पछाडि सी नम्बर हेर्नुहोस्। सी नम्बरमा के भनेको छ 15 भनेर दिएको छ है। सरी 72 पो रहेछ। को स्क्वायर भनेको के हुन्छ त, 72 ले 72 लाई नै मल्टिप्लाई गर्दाखेरि आएको प्रडक्टलाई चाहिँ हामीले 72 को स्क्वायर भन्ने हो। ल 72 टाइम्स 72 गरौँ त कति आउँछ, 14 49 50 गर्दा कति आयो 4815 5184 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। 72 को स्क्वायर भन्यो भने कति हुने रहेछ, 5184 हुने रहेछ। ल अब सी पछाडि डी नम्बर हेरौँ। डी नम्बर
अब यहाँनिर तपाईँहरूलाई फेरि यो स्क्वायर रुटको कुराहरूमा चाहिँ अहिले पछि यहाँनिर कसरी स्क्वायर रुट निकाल्ने भन्ने कुराहरू आउँछ, त्यो हामी है प्रब्लम सल्भ गर्दाखेरि नै हेर्छौँ है। तपाईँहरूले फेरि त्यो भन्नु भएन भन्ने जस्तो हुन्छ होला, त्यो हामी यहाँनिर सल्भ गर्दाखेरि नै हेर्छौँ है। ल 115 को स्क्वायर भनेको के हुन्छ त 115 टाइम्स 115 भनेको 115 टाइम्स 115 अब 2575 0 अनि त्यस पछाडि 51100511 सबैलाई जोडौँ कति आयो त यहाँबाट आयो 5 यहाँबाट आयो 12 यहाँबाट आयो 12 यहाँबाट आयो 3 यहाँबाट आयो 1 भनेदेखि 115 को स्क्वायर भनेको कति हुने रहेछ त 13225 ई नम्बर हेरौँ है त ई नम्बरमा के भनेको छ 136 times 136 ल मल्टिप्लाई गरौँ 6 times 6 36 6 times 3 18 21 आयो 6 times 1 6 7 8 आयो 0 अनि 3 times 6 18 आयो 3 times 3 9 10 भयो अनि 3 times 1 कति भयो 3 नै भयो 1 भनेदेखि 136 को स्क्वायर भनेको कति हुने रहेछ त 1 रोक्नुस् है एकछिन यो एकचोटि ल त 408 पो हुन्थ्यो है यहाँनिर 3 हैन 3 times 3 अनि त्यहाँ 1 पनि छ नि त 4 भनेपछि 7 8 यो चाहिँ हो है 18496 भयो यी पछाडि एफ नम्बरमा चाहिँ 248 हेरौँ है त 16 17 18 19 0 4 32 4 4 16 17 18 19 8 9 0 अनि 16 अनि 16 र 16 पछाडि 8 1 9 अनि 2 times 2 4 सबैलाई जोड्दा कति आयो 4 अनि 16 अनि त्यस पछाडि 27 28 अनि त्यस पछाडि कति भयो 10 16 भयो भने पछाडि 248 को स्क्वायर भनेको कति हुने रहेछ त एकछिन ल एकैछिन है र मल्टिप्लिकेसनमा मिस्टेक पो भयो कि जस्तो लाग्यो मलाई ल फेरि गरौँ है त 64 अनि 32 मा 6 38 अनि त्यस पछाडि 8 times 2 16 17 18 19 ल यो त ठिक छ त्यस पछाडि 0 4 times यो भनेको 32 अनि 4 times 4 भनेको 16 17 18 19 अनि त्यस पछाडि 4 times 2 भनेको 8 9 त्यस पछाडि दुईटा 0 राखेर 2 times यो भनेको 16 हुन्छ होला त्यस पछाडि 2 times 8 अनि 9 भयो अनि त्यस पछाडि 2 times 2 भनेको 4 भयो सबैलाई जोडौँ त कति आयो यहाँ 4 आयो यहाँनिरबाट हामीले कति 10 निकाल्न सक्छौँ यहाँ 1 भयो अनि कति आयो त 9 प्लस 9
1 + 9 + 9 + 6 भनेको हुन्छ 25। यहाँ 5 आयो, यहाँ 2 आयो। अब यहाँ कति आउने भयो त? 9 + 9 = त्यहाँबाट 18 20 21 आयो, 21 आयो। अनि त्यस पछाडि 6 आयो भनेदेखि हाम्रो यहाँनिर एन्सर भनेको के हुने रहेछ त? 248 को स्क्वायर भनेको 248 × 248 हुने रहेछ भनेको कति भयो? 61504। यसरी चाहिँ हामीले कुनै पनि दिइएको नम्बरहरूको स्क्वायर निकाल्न सक्छौँ। के गर्नुपर्ने रहेछ त? त्यो एउटा नम्बरलाई त्यही नम्बरले फेरि मल्टिप्लाई गर्ने। जस्तै 248 भन्यो भने त्यही नम्बरले फेरि मल्टिप्लाई गर्यो भने त्यहाँनिर आएको प्रडक्ट जुन हुन्छ त्यो भनेको नै 248 को स्क्वायर भयो। अब स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा हुन्छ। यहाँनिर हामी स्क्वायर रुटको लागि हेर्छौँ है। स्क्वायर रुटको लागि हामीले के चाहिँ युज गर्छौँ त? हामीले यहाँनिर कुन मेथड युज गर्ने? फ्याक्टराइजेसन मेथड युज गरौँ है त। तपाईहरुले 6 7 क्लासमा गएपछि चाहिँ अर्को एउटा डिभिजन मेथड पनि पढ्नुपर्छ। त्यो हामी 7 क्लासमा हेर्छौँ है। कसरी गर्ने? फ्याक्टराइजेसन मेथडबाट 64। हेर्नुस् है, फ्याक्टराइजेसन मेथडबाट हामीले फ्याक्टर्सहरू निकाल्छौँ। पहिला कसरी निकाल्छौँ यहाँनिर म देखाइहाल्छु, अनि त्यस पछाडि हामी हेर्दै जान्छौँ है। 2 भनेको 32 हुन्छ, 2 भनेको 16 हुन्छ, 2 भनेको 8 हुन्छ, 2 भनेको फेरि कति भयो? 2 भयो। अब तपाईहरुले के गर्ने त? 64 मा यसरी राख्ने, यहाँ भएको सबै फ्याक्टर्सहरूलाई, प्राइम फ्याक्टर्सहरूलाई मल्टिप्लाई गर्नुहुन्छ। के भयो त? यो भनेको इक्वल्स टु 2 × 2 × 2 × 2 × 2 × 2। अब तपाईहरुले यसलाई दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ यसरी ग्रुपिङ गर्न सक्नुहुन्छ, यसरी ठ्याक्कै दुईटा भागमा डिभाइड गर्ने। 6वटा नम्बर छ, 3 वटा बनाउने। त्यो गर्दा तपाईहरुलाई कन्फ्युजन पनि हुन सक्छ पछि। त्यही भएर हामीले यहाँनिर दुईटाको ग्रुप बनाउँछौँ, दुईटाको ग्रुप बनाउँछौँ। अब यो 2 × 2 भनेको के हो? 2 स्क्वायर हो। अनि 2 × 2 भनेको के हो? 2 स्क्वायर हो। र 2 × 2 भनेको पनि 2 स्क्वायर हो। यो भनेको के हुने भयो त? 64 = 2 स्क्वायर × 2 स्क्वायर × 2 स्क्वायर भनेदेखि हामीले अब स्क्वायर रुट अफ 64 भनेको के भन्छौँ त? स्क्वायर रुट भित्रै राखेर 64 लाई यहाँनिर यस्तो लगाएपछि त यसलाई पनि लगाउनु पर्यो नि त। इक्वल हो नि त दुईटै कुरा, यसलाई पनि लगाउने। त्यस पछाडि यहाँनिर भएको 2 स्क्वायर यहाँ लेख्ने, यहाँ भएको 2 स्क्वायर यहाँ लेख्ने, अनि यहाँ भएको 2 स्क्वायर यहाँ लेख्ने। अब के गर्ने? यो जुन स्क्वायरहरू छ नि, योलाई काट्ने, यो लाइनलाई पनि काट्ने। कति आयो त? यहाँबाट यो काटिएको भागबाट बाँकी रह्यो 2, यसबाट बाँकी रह्यो 2, र यसबाट बाँकी रह्यो 2। अब यसलाई मल्टिप्लाई गर्ने, 8 आयो। बुझ्नु भयो कुरा? यसरी हामीले स्क्वायर रुट अफ 64 भनेको कति निकाल्यौँ? 8 निकाल्यौँ। यो बुझ्नु भएन भने फेरि अर्को हेरौँ ल। बी नम्बरमा 144 भनेको छ। यसको हामीलाई के निकाल्नु पर्ने छ त? स्क्वायर रुट निकाल्नु पर्ने छ है। ल स्क्वायर रुट कसरी निकालिन्छ त? पहिला सुरुमा त यसलाई फ्याक्टराइज गर्नु पर्यो। 272 236 218 2 9 9लाई त 2 ले हुँदैन, 3 ले हुन्छ, 3 3। अब यो भइसके पछाडि हामीले के गर्छौँ त? यिनीहरूको फ्याक्टरहरू, यहाँ भएको सबै प्राइम फ्याक्टरहरूलाई लेख्छौँ सबैलाई है। के हुने भयो त? यो भनेको 144 = 2 × 2 × 2 × 2 × 3 × 3। अब के गर्ने? दुईवटाको ग्रुप बनाउने। कसरी बनाउने? एउटै नम्बर हुनु पर्यो है। तपाईहरुले अब यहाँनिर ग्रुप बनाउँदाखेरि जस्तै मैले यो 3 लाई यहाँ लेख्थेँ, अनि यो 2 लाई यहाँ लेखेँ भने अब यो 3 र 2 लाई तपाईहरुले ग्रुप बनाउन पाउनु हुँदैन। एउटै नम्बरलाई मात्र ग्रुप बनाउनु पर्यो। त्यही भएर सबै यहाँनिर ग्रुप बनाउँदा एउटै नम्बरहरूलाई राख्नु होला। त्यस पछाडि यो दुईटाको एउटा ग्रुप होला, यो दुईटाको एउटा ग्रुप भयो, यो दुईटाको एउटा ग्रुप भयो। यसबाट 2 × 2 भनेको के हुन्छ? 2 स्क्वायर हुन्छ। फेरि 2 × 2 भनेको 2 स्क्वायर हुन्छ, 3 × 3 भनेको 3 स्क्वायर हुन्छ। अब स्क्वायर रुटमा लेख्दाखेरि यसलाई स्क्वायर रुटमा राख्ने पहिला सुरुमा = के गर्ने? यसलाई स्क्वायर रुटमा राख्यो भने यहाँको यो नम्बरलाई पनि स्क्वायर रुटमा राख्नु पर्यो,
ल यसलाई पनि स्क्वायर रुटमा राख्नुहोस् त 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 3 स्क्वायर अब यो स्क्वायर स्क्वायर र स्क्वायरलाई काट्ने यसलाई पनि काट्ने कति आयो 2 टाइम्स यो 2 यहाँ आयो यो 2 यहाँ आयो यो 3 यहाँ आयो त्यो बाहिरको र बाहिरको त्यो रेडिकल साइन जुन हामीले बनाएको थियौं नि सिधा लाइनवाला यस्तो यो वाला यसलाई र त्यो माथिको लेखेको स्क्वायर जुन 2 2 लेखेको थियौं नि यो यिनीहरूलाई हामीले हटायौं बाँकी रहेको कुरा मात्र लेख्यौं बाँकी रहेको कुरालाई हेर्दाखेरि 2 टाइम्स 2 भनेको 4 4 टाइम्स 3 भनेको 12 भनेसी स्क्वायर रुट अफ 144 भनेको कति हुने रहेछ 12 हुने रहेछ बुझ्नु भयो होला है ल अब हामी यहाँनिर नेक्स्ट क्वेशन सल्भ गर्छौं नेक्स्ट क्वेशन छ क्वेशन नम्बर सी 196 अब 196 लाई पहिला सुरुमा फ्याक्टराइज गर्नु पर्यो 2 कति भयो 196 डिभाइड बाइ 2 भनेको 98 आउँछ 98 लाई फेरि डिभाइड बाइ 2 गरौँ कति आयो 49 आयो 49 लाई 3 ले 2 ले हुँदैन 3 ले हुँदैन 4 ले त गर्न पाएन 5 ले पनि हुँदैन त्यसपछाडिको प्राइम नम्बर भनेको 7 हो 7 ले हुन्छ 7 अनि 7 भने 196 भनेको के रहेछ त 2 टाइम्स 7 टाइम्स 7 रहेछ अब हामीले ग्रुपिङ बनाउनु पर्यो यसको ग्रुप अनि यसको ग्रुप अब फर्स्ट ग्रुपबाट के लेख्न सकिन्छ हामीले 2 टाइम्स 2 भनेको 2 स्क्वायर यसबाट 7 टाइम्स 7 भनेको 7 स्क्वायर अब 196 लाई हामीले स्क्वायर रुट भित्र राख्यौं भने स्क्वायर रुट भित्रै राखेर यो 2 स्क्वायर यहाँनेर लेख्ने यो 7 स्क्वायर यहाँनेर लेख्ने त्यसपछाडी यो स्क्वायर स्क्वायर काट्ने र यो लाइनलाई पनि यो साइनलाई पनि काट्ने 2 टाइम्स 7 बाँकी रह्यो भनेको 14 आयो यसरी हामीले सजिलोसँग कुनै पनि नम्बरको स्क्वायर चाहिँ स्क्वायर रुट चाहिँ निकाल्न सक्छौं यसपछाडी क्वेशन नम्बर डी 225 को लागि चाहिँ हामीले यहाँनेर के गर्न सक्छौं त हेर्नुस् है 225 भनेको के होला त 225 यसलाई पहिला सुरुमा हामीले 2 ले डिवाइड गर्न सक्छौं सक्दैनौं 3 ले डिवाइड गर्न सक्छौं है भनेपछि 225 लाई 3 ले डिवाइड गर्दाखेरि आउँछ 75 यसलाई पनि 3 ले डिवाइड गर्न सकिन्छ 25 आउँछ यसलाई 3 ले सकिदैन 5 ले गर्नु पर्यो गर्दा कति हुने भयो त 225 भनेको चाहिँ खासमा 3 टाइम्स 5 टाइम्स 5 रहेछ भनेको के हुने भयो त 3 टाइम्स 3 इज 3 स्क्वायर 9 हैन है 3 स्क्वायर अनि 5 टाइम्स 5 इज 5 स्क्वायर अब यहाँनेर मैले ग्रुप बनाएर लेखेको है यो चाहिँ यो ग्रुपबाट यो ग्रुपबाट यो त्यसपछाडी अब हामीले के भन्ने भयौं त अन्डर रुट भित्र राखेको 225 भनेको चाहिँ खासमा के हुने रहेछ त अन्डर रुट भित्रै राखेर यसलाई अन्डर रुट भन्छ है यो साइनलाई 3 स्क्वायर टाइम्स 5 स्क्वायर स्क्वायर र स्क्वायरलाई काट्ने यो साइनलाई पनि काट्ने कति आयो यहाँबाट आयो 3 यहाँबाट आयो 5 3 टाइम्स 5 इज 15 सकियो ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशन छ क्वेशन नम्बर ई 256 को लागि चाहिँ हामीले के गर्छौं त 256 लाई पहिला सुरुमा फ्याक्टराइज गर्छौं 128 64 32 16 8 4 2 ल अब हेर्नुस् है अब चाहिँ यहाँनेर हामीले के गर्न सकिन्छ त यिनीहरूलाई अब लेख्नु पर्यो अब ग्रुपिङ गर्नुहोस् कति दुईटाको यो दुईटा अब के गर्न सकिन्छ त भन्दाखेरि यो 2 टाइम्स 2 भनेको 2 स्क्वायर यो 2 टाइम्स 2 भनेको 2 स्क्वायर यो 2 टाइम्स 2 भनेको 2 स्क्वायर र यो 2 टाइम्स 2 भनेको 2 स्क्वायर यति भइसकेपछि हामीले अन्डर रुट भित्र राखेको 256 लाई के भन्न पायौं त अन्डर रुट भित्रै राखेर 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर भन्न सकिन्छ यो भनेको के हुने भयो त यो 2 2 लाई काट्ने अनि यसलाई काट्ने यहाँबाट आयो 2 यहाँबाट आयो 2
यहाँबाट आयो 2, यहाँबाट आयो 2 भनेदेखि कति भयो त? यो भनेको भयो 16। ल नेक्स्ट क्वेसन नम्बर F। यसको लागि 324 लाई पहिला सुरुमा फ्याक्टराइज गर्नु पर्यो 2। अब 324 डिभाइड बाई 2 भनेको कति हुन्छ? 162 हुन्छ। यसलाई पनि फेरि हामीले डिभाइड बाई 2 गर्छौँ। कति आयो? 81। यसलाई 2 ले डिभाइड गर्नु मिल्दैन, 3 ले गरौँ 27 आउँछ। फेरि 3 ले गर्यो 9 आउँछ, फेरि 3 ले गर्यो 3 आउँछ। अब 324 भनेको के रहेछ त खासमा? 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 रहेछ। अब ग्रुप बनाउने दुई वटाको। अब के लेख्न सकियो त? 2 टाइम्स 2 इज 4, 3 टाइम्स 3 इज 9 हो र? होइन, यो लेख्ने होइन। 2 स्क्वायर लेख्ने, 3 स्क्वायर लेख्ने अनि 3 टाइम्स 3 भनेको के हुन्छ? यसरी लेख्नु पर्यो है, स्क्वायरको रूपमा चाहिँ लेख्नु पर्यो के तपाईहरुले। त्यस पछाडि रुटभित्र राखेर 324 भनेको के भन्न पाइयो त? त्यो सबैलाई रुटभित्र राख्ने। अब यो 2 लाई काट्ने, यसलाई पनि काट्ने। कति भयो त? 2 टाइम्स 3 टाइम्स 3 भनेको कति आयो? 3 टाइम्स 3 9 18 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर G। अब 441 को हामीलाई के निकाल्नु पर्ने हो? स्क्वायर रुट। ल स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा हामीलाई थाहा छँदैछ, हामी त्यही तरिका युज गर्छौँ है। 441 2 ले त यसलाई डिभाइड गर्दैन होला। अब केले डिभाइड गर्नु पर्यो त? 3 ले डिभाइड गर्नु पर्यो। कति आयो? 147 3 ले। अब यसलाई 3 ले डिभाइड गर्नु पर्यो, फेरि यसलाई 3 ले डिभाइड हुन्छ है। कति आउँछ? 49। अब 49 भइसके पछाडि 49 चाहिँ 3 ले डिभाइड हुँदैन, 5 ले पनि डिभाइड हुँदैन। त्यस पछाडिको प्राइम नम्बर भनेको 7 आयो भने 7 ले त यसलाई डिभाइड हुन्छ। ल 7 ले डिभाइड गरिसके पछाडि 441 भनेको के देख्न सकियो त? 3 टाइम्स 3 टाइम्स 7 टाइम्स 7 भनेको यो दुईटा एउटा ग्रुप बनाउने, यो दुईटा एउटा ग्रुप बनाउने। अब 3 टाइम्स 3 बाट कति आयो? 3 स्क्वायर आयो। 7 टाइम्स 7 बाट 7 स्क्वायर आयो भनेदेखि हामीले के भन्ने भयौँ त? अन्डर रुट भित्र राखेर 441 भनेको चाहिँ खासमा अन्डर रुट भित्रै राखेर 3 स्क्वायर टाइम्स 7 स्क्वायर चाहिँ हुने रहेछ। अब यो स्क्वायर स्क्वायर काट्ने, यो साइन पनि काट्ने। 3 टाइम्स 7 भयो भनेको 21 हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? क्वेसन नम्बर H मा चाहिँ 576 मा चाहिँ के हुने भयो त? 576 अनि त्यस पछाडि यसलाई हामीले 2 ले डिभाइड गर्ने भयो पहिला सुरुमा। 576 डिभाइड बाई 2 भनेको के हुन्छ त? 288 हुन्छ। यसलाई पनि हामीले डिभाइड बाई 2 गर्दा कति हुन्छ त? 144 हुन्छ। फेरि डिभाइड बाई 2 गरौँ त कति हुन्छ? फेरि 2 ले डिभाइड गर्यो 36, 2 ले डिभाइड गर्यो 18, 2 ले डिभाइड गर्यो 9, 3 ले डिभाइड गर्यो 3 भने पछाडि के हुने भयो त? 576 भनेको चाहिँ खासमा के रहेछ त? 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 द्याट इज यो दुईटाबाट एउटा लिन सकिन्छ, यो दुईटाबाट एउटा लिन सकिन्छ, यो दुईटाबाट एउटा, यो दुईटाबाट एउटा भनेको के हुने भयो त? यो भनेको 2 स्क्वायर हुने भयो, यो भनेको 2 स्क्वायर हुने भयो, यो भनेको 2 स्क्वायर हुने भयो, यो भनेको 3 स्क्वायर हुने भयो। अब त्यस पछाडि हामीले के भन्ने भयौँ त? 576 भनेको चाहिँ खासमा के रहेछ त? 576 भनेको चाहिँ अन्डर रुट भित्रको है। यो भनेको अन्डर रुट भित्रै राखेर इक्वल्स टु के भयो? यो 2 यो 2 यो 2 यो 2 काट्ने, योलाई पनि काट्ने। कति आयो? यहाँबाट आयो 2, यहाँबाट आयो 2, यहाँबाट आयो 2। यो भनेको के भयो त? 824 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल अब हामी जान्छौँ क्वेसन नम्बर I 78 भनेको छ। क्वेसन नम्बर I हेरौँ है।
आईमा चाहिँ सरी 78 होइन 784 चाहिँ हो है 784 अब 784लाई चाहिँ हामीले कसरी गर्ने भयौँ त पहिला सुरुमा 784लाई लिने यसलाई हामीले के गर्छौँ 2 ले डिभाइड गर्छौँ अब 784 हो डिभाइड बाई 2 भनेको कति हुन्छ 392 हुन्छ यसलाई फेरि डिभाइड बाई 2 गर्यो भने कति हुन्छ 196 हुन्छ फेरि 2 ले डिभाइड गर्यो 98 हुन्छ फेरि 2 ले डिभाइड गर्यो 49 हुन्छ यसलाई 7 ले डिभाइड गर्दाखेरि यो भयो अब के गर्ने 784 भनेको चाहिँ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 7 टाइम्स 7 भनेको कति भयो त ग्रुप बनाउने दुईटाको ग्रुप दुईटाको ग्रुप दुईटाको ग्रुप भनेको के आयो त 2 टाइम्स 2 इज 2 स्क्वायर 2 टाइम्स 2 इज 2 स्क्वायर 7 टाइम्स 7 इज 7 स्क्वायर अब रुटभित्र राखेर 784 भनेको चाहिँ खासमा के रहेछ त रुटभित्रै राखेर 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 7 रहेछ 7 स्क्वायर अब यो स्क्वायर स्क्वायर स्क्वायरलाई काट्ने यसलाई पनि काट्ने कति आयो भनेको 28 हाम्रो एन्सर आयो ल यति भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ नेक्स्ट क्वेसन भनेको के छ क्वेसन नम्बर जे अब जे नम्बरको लागि चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त 1296 भनेको छ अनि 1296 को लागि हेरौँ है 1296 को लागि चाहिँ पहिला सुरुमा त 1296 एउटा भइ नै हाल्यो यसलाई हामीले पहिला के गर्नु पर्यो पहिला 2 ले डिभाइड गर्नु पर्यो कति आयो त 2 ले डिभाइड गर्दाखेरि 1296 डिभाइड बाई 2 भनेको यसलाई फेरि डिभाइड बाई 2 भनेको के हुन्छ फेरि 2 ले डिभाइड गर्दाखेरि के हुन्छ फेरि 2 ले डिभाइड गर्दा के हुन्छ अब त 2 ले डिभाइड गर्नु मिल्दैन 3 ले डिभाइड गर्नु पर्यो अब यसलाई 3 ले डिभाइड गर्दा के हुन्छ फेरि 3 ले डिभाइड गर्दा के हुन्छ फेरि 3 ले डिभाइड गर्दा के हुन्छ भनेदेखि 1296 भनेको के हुने भयो त 2 टाइम्स भनेको के आयो त ग्रुप बनाउने ल यसबाट हामीले के भन्न सकियो त योबाट लेख्न सकियो 2 स्क्वायर योबाट लेख्न सकियो 2 स्क्वायर योबाट लेख्न सकियो 3 स्क्वायर र योबाट लेख्न सकियो 3 स्क्वायर भनेदेखि 1296 लाई हामीले अन्डर रुट भित्र राख्यौं भने के आउने भयो त यो भनेको के भयो त योलाई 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 काट्ने यसलाई पनि काट्ने अब 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 भयो भनेको के हुन्छ 2 टाइम्स 2 इज 4 टाइम्स 3 इज 12 टाइम्स 2 इज सरी टाइम्स 3 है 12 टाइम्स 3 इज 36 ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर के नम्बरमा के भनेको छ 2025 2025 लाई हामीले फ्याक्टराइज गर्नु पर्यो तर 2025 मा चाहिँ के हुन्छ भन्दाखेरि नि यसलाई हामीले 2 ले डिभाइड गर्न सकिदैन भनेदेखि के ले ट्राई गर्नु पर्यो 3 ले डिभाइड गर्न ट्राई गर्नु पर्यो 3 ले डिभाइड गर्दा यो 675 हुन्छ फेरि यसलाई हामीले 3 ले डिभाइड गर्छौं कति आयो त 225 आयो फेरि 3 ले डिभाइड गर्दा कति आउँछ 75 फेरि 3 ले डिभाइड गर्यो 25 लाई 3 ले हुँदैन अब 5 ले गरौँ है भनेदेखि 2025 भनेको के रहेछ त यो रहेछ अब यो दुईटा र यो दुईटा लिने कति आयो त 3 भने पछाडी 3 स्क्वायर र 5 स्क्वायर अब हामीले यसलाई रुट भित्र राख्यौं भने के भन्न सकिन्छ त
रुटभित्र राखेको 2025 भनेको चाहिँ खासमा रुटभित्रै राखेर 3 स्क्वायर टाइम्स 3 स्क्वायर टाइम्स 5 स्क्वायर रहेछ भनेको यो 2 2 2 गयो यो गयो 3 टाइम्स 5 इज 9 टाइम्स 5 45 हाम्रो यहाँनिर एन्सर आयो ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन 2304 2304 लाई हामीले पहिला सुरुमा के गर्नुपर्ने हो त 2304 लाई हामीले फ्याक्टराइज गर्नु पर्यो है पहिला सुरुमा 2 ले डिभाइड गर्नु पर्यो 2304 डिभाइड बाइ 2 भनेको के हुन्छ 150 हैन 1152 हुन्छ यसलाई फेरि 2 ले डिभाइड गरौँ कति आयो 576 आयो फेरि 2 ले डिभाइड गरौँ कति आयो 288 आयो फेरि 2 ले डिभाइड गरौँ कति आयो 144 आयो फेरि 2 ले डिभाइड गरौँ 72 आयो फेरि 2 ले गर्दा 36 आयो फेरि 2 ले गर्दा 18 आयो फेरि 2 ले गर्दा 9 आयो 3 ले गर्दा 3 आयो भनेदेखि हामीले के भन्न पायौँ त 2304 भनेको 2 टाइम्स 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 3 टाइम्स 3 भनेको के हुने भयो त ग्रुप बनाउने दुईटा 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 यसबाट आयो 2 स्क्वायर यसबाट आयो 2 स्क्वायर यसबाट आयो 2 स्क्वायर यसबाट आयो 2 स्क्वायर र यसबाट आयो 3 स्क्वायर भनेदेखि अब हामीले स्क्वायर रुट भित्र राखेर 2304 भनेको के भन्न सक्ने भयौँ त स्क्वायर रुट भित्रै राखेर 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 3 स्क्वायर भनेको के हुने भयो त यो स्क्वायरहरूलाई काट्ने यसलाई पनि काट्ने कति आयो 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 द्याट इज 48 हाम्रो यहाँनिर एन्सर आयो है ल यसरी हामीले सल्भ गर्छौँ यो भइसके पछाडि अब हाम्रो यो वाला प्रब्लमहरू सकियो यस पछाडि हामीलाई यहाँनिर केही वर्ड प्रब्लमहरू दिएको छ त्यो वर्ड प्रब्लमहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ है ल वर्ड प्रब्लम्सहरू हेरौँ क्वेसन नम्बर 4 मा चाहिँ क्युब रुटको छ 5 मा जाउँ है त 5 को ए मा 35 plants are planted along the length and breadth of a square garden. How many plants are there in garden? केही पनि गाह्रो कुरा छैन है यसले के भन्न खोजेको हो भन्दाखेरि एउटा हामीसँग के छ अरे त गार्डन छ अरे है ल यो एउटा गार्डन भयो मानिलिउँ कस्तो खालको गार्डन हो स्क्वायर गार्डन है ल यो एउटा स्क्वायर गार्डन भयो स्क्वायर गार्डनमा के भनेको छ 35 वटा प्लान्टहरू चाहिँ रोपिएको रहेछ 35 वटा है यसरी यहाँनिर कसरी राखिएको होला भन्दाखेरि 1 2 3 4 5 6 7 अलि कमै हुन्छ कि जस्तो छ ल 35 वटा बनाउनु पर्ने भयो ल यतापट्टि 35 वटा यसरी प्लान्टहरू यतापट्टि 35 वटा यसरी प्लान्टहरू यसरी नै 35 गर्दै यसरी राखिएको छ अरे यहाँनिर यो सानो डट भनेको प्लान्टहरू हो भन्ने बुझ्नुहोस् यसरी 35 वटा प्लान्टहरू चाहिँ यहाँनिर रोपिएको छ अरे भने अब हामीलाई पत्ता लगाउनु पर्यो टोटल कतिवटा प्लान्टहरू चाहिँ यहाँनिर छ भनेर त्यसको लागि हामीले के गर्न सक्छौँ त यो त स्क्वायर गार्डन हो स्क्वायर गार्डनमा के हुन्छ त स्क्वायरमा चाहिँ यतापट्टि जति राख्यो यतापट्टि जति प्लान्ट हुन्छ यतापट्टि पनि त्यति नै प्लान्ट राखिएको हुन्छ र यतापट्टि 35 वटा छ यतापट्टि 35 वटा छ भने यो टोटलमा कति छ भनेर क्वेसनले सोधेको हो यसको लागि हामीले के गर्न सक्छौँ त 35 को स्क्वायर निकाल्न सक्छौँ
ल हामीले अब के भन्ने भयौँ त हियर 35 plants are planted. So there are 35 square plants. 35 square भनेको के भयो 35 times 35 भयो 35 times 35 भने के होला 25 15 16 17 0 105 गर्दाखेरि कति आयो त यो हाम्रो यहाँनिर एन्सर आयो त्यसो भए चाहिँ हामीले के भन्न पाइयो त त्यो गार्डनमा चाहिँ यति प्लान्ट्स रहेछ भनेर भन्न पाइयो है ल यो भइसके पछाडि अब बी नम्बर हेरौँ यसको बी नम्बर 5 को बी के भनेको छ chairs are arranged in 24 rows and 24 columns in a hall. How many chairs are there in the hall altogether? यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा हल छ जहाँनेर चाहिँ हामीले यस्तोलाई के भन्छ रो भन्छ है यसरी हराइजन्टल्ली जानेलाई रो भन्छ भर्टिकल्ली जानेलाई कलम भन्छ यसरी यतापट्टि 24 वटा यतापट्टि पनि त्यसरी नै 24 वटा गर्दाखेरि के हुने भयो त यो यसरी जान्छ है हेर्नुस् है यसरी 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 जान्छ तलतिर अब यो टोटल हामीसँग कतिवटा चाहिँ चेयरहरु यहाँ राखिएको होला भनेर क्वेशनले सोधेको छ यसको लागि हामीले के गर्न सक्छौं त 24 टाइम्स 24 गर्न सक्छौं हो त्यसरी हामीले स्क्वायर निकाल्यो भने त्यहाँनेर कतिवटा चेयर छ थाहा हुन्छ भनेपछि हामीले के भन्ने भयौं त हियर 24 chairs are in one row एउटा रोमा 24 chairs अनि 24 chairs are in one column are in one column then total chairs भनेको के हुने भयो त total chairs equals to 24 रोमा 24 कलममा भनेको कति आयो त 24 को स्क्वायर भनेको कति हुन्छ तपाईहरुले क्याल्कुलेट गर्नु होला म चाहिँ डाइरेक्ट लेखे है 576 चाहिँ हुन्छ ल 576 चेयर्स चाहिँ त्यहाँनेर रहेछ टोटलमा भन्नु पर्दाखेरि ल यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा चाहिँ क्वेशन नम्बर सी के भनेको छ यहाँनेर There are 25 students in class 6. If every student donates the same amount of money is their number to landslide victims, how much money do they donate altogether? अब यसले के भन्न खोजेको भन्दाखेरि हामीसँग 25 जना विद्यार्थीहरु छन् र त्यो 25 जनाले के गरेको रहेछन् त ल्यान्डस्लाइड भिक्टिमको लागि चन्दा उठाएको रहेछन् त्यसमा चाहिँ के भएछ भन्दाखेरि त्यहाँनेर जति जना विद्यार्थी छन् त्यति नै रुपैयाँ सबैले उठाएको रहेछन् भने टोटल कति पैसा उठ्यो होला भनेर सोधेको छ अब एक जनाले कति अब के भनेको छ क्वेशनले जति जना विद्यार्थी त्यति नै पैसा उठाएको भन्छ एक जनाले कति दिनु पर्यो 25 दिनु पर्यो
अब 25 जनाले कति दिनु पर्यो 25 टाइम्स 25 दिनु पर्यो भने पछाडि हामीले यहाँ के भन्ने भयौँ त हियर टोटल स्टुडेन्ट भनेको 25 अनि अमाउन्ट कलेक्टेड डोनेटेड बनाऊ है अमाउन्ट कलेक्टेड कति भयो अमाउन्ट कलेक्टेड त क्वेसनले के भनेको छ कलेक्टेड बाई वान स्टुडेन्ट भनौँ है स्टुडेन्ट भनेको के हुन्छ क्वेसनले भनेको इज दियर नम्बर जति स्टुडेन्ट छ त्यति नै रुपैयाँ उठाउने एकजनाले भनेको छ भने पछाडि नम्बर अफ स्टुडेन्टसँग यो इक्वल हुन्छ भनेको कति भयो त 25 नै भयो भने टोटल अमाउन्ट भनेको के भयो त सबैको कति भयो एकजनाले 25 दिन्छ भने 25 जनाले 25 टाइम्स 25 देला यति हाम्रो एन्सर हुन्छ है ल यो भइसके पछाडि अब यहाँनिर के भनेको छ ल हेर्नुहोस् है क्वेसन नम्बर 6 मा हेर्नुहोस् त के भनेको छ 6 मा 6 को ए मा हेरौँ है इफ द प्रोडक्ट अफ टु आइडेन्टिकल है टु identical numbers is 1024 find one of the numbers यहाँनिर हामीलाई एउटा आइडेन्टिकल भन्ने वर्ड दिएको छ है आइडेन्टिकल भनेको के हो त दुईटै एउटै खालको भन्न खोजेको अथवा एउटै नै भनेर बुझ्दा पनि भयो भनेदेखि क्वेसनले भने अनुसार चाहिँ के छ अरे भन्दा यहाँ एउटा नम्बर छ अरे यो नम्बरले यही नम्बर आइडेन्टिकल भनेको त त्यही भयो नि त आइडेन्टिकल नम्बरलाई मल्टिप्लाई गर्दाखेरि 1024 आयो रे भने यो नम्बरहरू के होला भनेर भन्न खोजेको हो यसको लागि हामीले के गर्छौँ लेट द नम्बर बी एक्स भन्छौँ हामीले त्यो नम्बरलाई एक्स सपोज गर्छौँ यदि त्यो नम्बर एक्स भयो भनेदेखि के हुने भयो त क्वेसनले भने अनुसार अब यहाँ तपाईहरुले एउटा नयाँ कुरा देख्न सक्नुहुन्छ है तपाईहरुलाई म त्यो कुरा बुझाइदिन्छु पनि नातिनुहोस् यहाँनिर के भयो भन्दाखेरि एक्स भनेको हामीले सपोज गरेको नम्बर भयो त्यो नम्बरलाई त्यसैले मल्टिप्लाई गर्दाखेरि आउने भनेको के हो रे 1024 हो रे भनेदेखि हामीले यहाँ के गर्न सक्छौं त x टाइम्स x भनेको के हो अल्जेब्रामा पढेको थियौं नि हामीले 5 क्लासमा के पढेको थियौं कति हुन्छ x स्क्वायर ल भनेको 1024 भयो रे अब तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँको यो स्क्वायरलाई हटाउनको लागि यतापट्टि अन्डर रुटको साइन राख्न सक्नुहुन्छ और यो x के हुन्छ भन्दाखेरि नि यो 2 चाहिँ यताबाट यता जाँदाखेरि यस्तो बन्दिन्छ के खासमा कुरा यो हो यो 2 उता जाँदाखेरि भनेको के भयो त अन्डर रुट भित्र राखेको यो भयो अब हामीलाई चाहियो के त यसको स्क्वायर रुट चाहिने रहेछ यसको स्क्वायर रुटको लागि हामीले के गर्न सक्छौं त यसरी निकाल्न सक्छौं 2 512 2 5 256 2 128 2422 भनेदेखि यो भनेको के रहेछ त अन्डर रुट भित्र 1024 भनेको यति हैन त हामीले डाइरेक्ट लेख्न सकिन्छ है 2 टाइम्स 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 2 10 वटा 2 हुनु पर्ने हो 1 2 3 4 5 6 7 8 9 10 ल अब ग्रुप गर्न सकिन्छ दुईटाको ग्रुप दुईटाको ग्रुप दुईटाको ग्रुप दुईटाको ग्रुप दुईटाको ग्रुप भनेको के आयो त 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 2 स्क्वायर अब यो स्क्वायरहरुलाई हामीले कसरी हटाउन सकिन्छ त यो साइनलाई हटायो भने हटाउन सकिन्छ भनेको यति भयो है भनेको 32 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है 32 ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर
बी, यसकै बी नम्बरमा है। ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ है। इफ द प्रोडक्ट अफ सरी यो चाहिँ क्युबको क्वेसन रहेछ, अहिले नगरौँ है। क्युबको क्वेसन रहेछ यो चाहिँ, क्युब पढिसकेपछि गरौँला। त्यस पछाडि अर्कोमा जाउँ। ल यहाँनिर यस्तो भनेको छ हेर्नुहोस् है। सी नम्बरमा चाहिँ इन एन एफोरेस्टेसन प्रोग्राम भनेको वृक्षारोपण प्रोग्राममा चाहिँ वृक्षारोपण है। एभ्री स्टुडेन्ट्स प्लान्टेड कति एज मेनी प्लान्ट। यो हामीले अघि त्यहाँ डोनेसनको कुरामा आएको जस्तै हो है। यो चाहिँ प्लान्ट्स एज दियर नम्बर इफ they planted 576 plants altogether. How many students took part in the program? Students took part इन द प्रोग्राम भनेर सोधेको छ है। अब यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है यहाँ के भनेको छ। यसले भन्न खोजेको चाहिँ एउटा एफोरेस्टेसन प्रोग्राम रहेछ जसमा जतिजना विद्यार्थी छन् त्यतिवटा नै प्लान्टहरू रोपिएको रहेछ र टोटलमा यति प्लान्ट रोपिएको थियो भने त्यहाँनिर कतिजना विद्यार्थी थिए भनेर सोधेको हो। हामीले यसरी गर्न सकिन्छ, लेट द नम्बर अफ स्टुडेन्ट्स बी एक्स भनेर। अब हामीले यहाँनिर सपोज गऱ्यौँ त्यहाँनिर एकजना विद्यार्थी सपोज थिए भनेर सपोज गऱ्यौँ भने एकजना विद्यार्थीले कति प्लान्ट रोप्यो, एक्सवटै रोप्यो। किनभनेदेखि एउटा विद्यार्थीले त त्यहाँ जतिजना विद्यार्थी छन् त्यतिवटा प्लान्ट रोप्ने हो र हामीले विद्यार्थी एक्स सपोज गरेको छौँ भने एउटा विद्यार्थीले एक्सवटा प्लान्ट रोप्ने भयो भने हेर्नुहोस् है त। देन वान स्टुडेन्ट प्लान्टेड एक्स प्लान्ट्स होइन त। किनभनेदेखि एउटा विद्यार्थीले त्यहाँनिर जतिवटा विद्यार्थी छन् टोटलमा त्यतिवटा नै प्लान्ट रोपेको हो भनेदेखि टोटल प्लान्ट्स प्लान्टेड त्यहाँनिर कतिवटा कतिवटा वृक्षहरू चाहिँ रोपिएको थियो, कतिवटा प्लान्ट्स प्लान्टेड गरिएको थियो त 576 वटा। अब हेर्नुहोस् है 576 खासमा यसरी आएको होइन, यो चाहिँ कसरी पनि निकाल्न सकिन्छ हामीले टोटल निकाल्नको लागि। जतिजना विद्यार्थी छन् अनि तिनीहरूले जतिवटा रोपे त्यसलाई मल्टिप्लाई गर्ने। एक्सजना विद्यार्थी छन्, एक्सजना विद्यार्थीले एक्सवटै प्लान्ट्सहरू रोपे र यो प्लान्ट्स प्लान्टेड क्वेसनले भनेको चाहिँ यतापट्टि राख्ने यो 576 इक्वल्स टु एक्सको स्क्वायर भयो अर एक्स स्क्वायर भनेको के भयो 576 भयो। अब यो स्क्वायरलाई यताबाट हटाउन के गर्न सकिन्छ त अर्को साइडमा स्क्वायर रुट राख्न सकिन्छ यसरी भनेदेखि अब 576 को तपाईहरुले स्क्वायर रुट निकाल्नु होला। मलाई चाहिँ यसको स्क्वायर रुट पहिल्यै थाहा छ 24 हुन्छ 24 हुन्छ भनेदेखि मैले के भन्ने भए डाइरेक्ट 24 लेखे है। भनेपछि त्यहाँनेर टोटलमा 24 जना विद्यार्थीहरू चाहिँ रहेछन् भनेर भन्न सकिन्छ। ल यो भइसकेपछि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 7। यो चाहिँ अलिकति अर्कै खालको डिफ्रेन्ट क्वेसन छ। यो चाहिँ तपाईहरुले फेरि बुझ्नुपर्ने हुन्छ है। द स्मलेस्ट find the smallest number by which the following numbers are multiplied भनेर भनेको छ। के गर्नको लागि to make them
पर्फेक्ट स्क्वायर। यहाँनिर दिएको नम्बरहरूलाई कम्तीमा पनि कुन नम्बरले मल्टिप्लाई गर्यो भने चाहिँ यो पर्फेक्ट स्क्वायर हुन्छ होला भनेर भनेको छ कम्तीमा है। त्यसको लागि हामीले के गर्छौँ भन्ने कुरा हेर्नुहोस्। तपाईँहरूलाई पहिला सुरुमा म यो गरिदिन्छु अनि बुझाउँछु है, तपाईँहरूलाई गाह्रो हुँदैन। अब 50 भनेको के रहेछ त 2 टाइम्स 5 टाइम्स 5। अब हेर्नुहोस् है, यहाँनिर हामीले ग्रुप गर्नुपर्ने हो स्क्वायर निकाल्न, स्क्वायर रुट सरी एकछिन ल स्क्वायरको नम्बरहरू देखाउनको लागि हामीले ग्रुप गर्न सकिन्छ। यो एउटा 5 स्क्वायर आयो तर 2 को त ग्रुप भएन। हामीले यदि यहाँनिर टाइम्स 2 गरेको हुन्थ्यौँ भने के हुन्थ्यो त, टाइम्स 2 गरेको हुन्थ्यौँ भने यसको पनि एउटा ग्रुप बन्थ्यो अनि हामीले ठ्याक्कै यसलाई 2 स्क्वायर भन्न सक्थ्यौँ, यसलाई 5 स्क्वायर भन्न सक्थ्यौँ अनि यसबाट के भन्न सकिन्थ्यो, यसलाई हामीले टोटलमा चाहिँ के भन्न सकिन्थ्यो 100 भनेर यहाँनिर राख्न सकिन्थ्यो। अथवा यो चाहिँ के हुन्थ्यो त खासमा 10 को स्क्वायर जस्तो हुन्थ्यो, पर्फेक्ट स्क्वायर नम्बर भन्थ्यो के। यहाँनिर टाइम्स 2 गरिदिएको भए चाहिँ 50 टाइम्स 2 जस्तो भयो नि त, भनेको 100 हो। 100 भनेको त एउटा पर्फेक्ट स्क्वायर नम्बर हो। यसरी पर्फेक्ट स्क्वायर नम्बर ल्याउनको लागि केले मल्टिप्लाई गर्न पर्छ होला भनेर क्वेसनले सोधेको हो। त्यसलाई हामीले कसरी एन्सर गर्छौँ त, यहाँनिर 50 भनेको यति रहेछ। अब हामीलाई यहाँनिर यो 2 एउटा बढी भइदिएको भए हामीले 5 को त स्क्वायर आइ नै हाल्यो, 2 को पनि स्क्वायर निकाल्न सक्थ्यौँ। त्यसो भइसके पछाडि यहाँनिर जे एउटा एक्लो नम्बर बाँकी रह्यो नि हो त्यो नम्बर इज टु बी मल्टिप्लाइड भनेर तपाईँहरूले एन्सरमा लेख्न सक्नुहुन्छ है। केही पनि गाह्रो भएन, जे एक्लै भयो त्यसैले मल्टिप्लाई गर्नुपर्छ भनेर भनिदिने सकियो है। ल मैले के भन्ने भएँ त, सो 2 इज द रिक्वायर्ड नम्बर। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यसकै क्वेसन नम्बर बीमा है 72। अब 72 को लागि हामीले के गर्छौँ त, 72 को लागि पहिला सुरुमा त यसलाई फ्याक्टराइज गर्ने 2 36 2 18 2 9 3 3 भने 72 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3। अब हेर्नुहोस् न यहाँनिर के हुन्छ त, यो दुइटाको एउटा ग्रुप बन्छ, यो दुइटाको एउटा ग्रुप बन्छ। अब यहाँनिर बाँकी रह्यो एउटा 2। यहाँनिर हामीले अर्को एउटा 2 ले मल्टिप्लाई गरिदिएको भए के हुन्थ्यो, यसको र यसको पनि के भन्थ्यो ग्रुप बन्थ्यो अनि पर्फेक्ट स्क्वायर भन्न सकिन्थ्यो। तर त्यो चाहिँ भएन है। भएन भनेदेखि हामीले के भन्ने भयौँ त, यो एक्लो भएको एउटा नम्बरलाई हामीले अर्को त्यसै नम्बरले मल्टिप्लाई गरेको भए यो एउटा पर्फेक्ट स्क्वायर हुन्थ्यो भनेर भन्न सकिन्छ। देयरफोर हाम्रो रिक्वायर्ड नम्बर भनेको यो 2 रहेछ। 2 इज द रिक्वायर्ड नम्बर। यो भन्न सकिन्छ। यस पछाडि क्वेसन नम्बर सीमा हेर्नुहोस् त 108। अब 108 को लागि पनि पहिला सुरुमा फ्याक्टराइज गर्नु पर्यो। 108 डिभाइड बाई 2 भनेको कति हुन्छ 54 हुन्छ। यसलाई डिभाइड बाई 2 भनेको 27 हुन्छ। यसलाई डिभाइड बाई 3 गर्नु पर्यो, 9 आयो, 3 गर्यो 3 आयो भनेदेखि 108 भनेको के भयो त 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 3। अब हेर्नुहोस् न ग्रुप बनाउँदा यो दुइटाको एउटा ग्रुप हुन्छ, यो दुइटाको एउटा ग्रुप हुन्छ, बाँकी रह्यो एउटा 3। यहाँनिर टाइम्स 3 भइदिएको भए त यसको पनि ग्रुप बन्थ्यो नि। भने पछाडि हामीले यहाँनिर यो सबै नम्बर 108 लाई टाइम्स 3 गर्यो भने चाहिँ यो एउटा पर्फेक्ट स्क्वायर बन्न सक्ने रहेछ। देयरफोर 3 इज द रिक्वायर्ड नम्बर। ल अब डी नम्बरमा 192। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त, पहिला सुरुमा 192 लाई 2 ले डिभाइड गर्छौँ, फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गर्नको लागि 2 ले डिभाइड गर्छौँ। कति आयो 96। यसलाई फेरि 2 ले डिभाइड गरौँ, कति आयो 48। यसलाई फेरि 2 ले डिभाइड गरौँ, कति आयो 24। फेरि 2 ले डिभाइड गरौँ, कति आयो 12। फेरि 2 ले डिभाइड गरौँ, कति आयो 6। फेरि 2 ले डिभाइड गरौँ, कति आयो 3। फेरि 2 ले डिभाइड गरौँ, 2 ले त मिल्दैन होला, प्राइम फ्याक्टर आयो, अब रोक्दा पनि भयो, सरी प्राइम नम्बर आयो रोक्दा भयो है। 192 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 रहेछ भनेदेखि अब यहाँनिर हामीले ग्रुप बनाउन सक्छौँ, यो दुइटाको र यो दुइटाको। अब बाँकी रह्यो एउटा 3। यहाँनिर अर्को टाइम्स 3 भइदिएको भए त सायद ग्रुप बन्थ्यो होला नि त। भने पछाडि हामीले यो नम्बरलाई 3 ले मल्टिप्लाई गऱ्यौँ भने एउटा पर्फेक्ट स्क्वायर नम्बर बन्ने रहेछ। देयरफोर
3 इज द रिक्वायर्ड नम्बर यो भन्न सकिन्छ। यस पछाडि छ क्वेसन नम्बर ईमा 245। अब 245 भनेको के भयो त 245 लाई पहिला सुरुमा त हामीले यहाँनिर फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दा 245 3 ले मल्टिप्लाई सायदै हुँदैन, 5 ले गर्दाखेरि कति हुन्छ 49 हुन्छ। 49 लाई हामीले फेरि 5 ले गर्न सकिँदैन, 7 ले गर्दाखेरि कति हुन्छ 7 नै हुन्छ। भनेदेखि 245 भनेको चाहिँ के रहेछ त 7 टाइम्स 7 टाइम्स 5 रहेछ। अब हेर्नुहोस् न यसको त एउटा ग्रुप भयो, अर्को एउटा यहाँनिर 5 भइदिएको भए हामीले यसलाई पनि सायद ग्रुप बनाउन मिल्थ्यो होला, तर 5 त छैन। भनेदेखि हामीले अब 5 ले यो नम्बरलाई अझै 5 ले मल्टिप्लाई गर्यो भने चाहिँ त्यहाँनिर पर्फेक्ट स्क्वायर नम्बर बनाउन सकिने रहेछ। देयरफोर यो 5 इज द रिक्वायर्ड नम्बर। ल यसरी चाहिँ हामीले स्क्वायर र स्क्वायर रुटसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्न सक्छौँ। र आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्युब र क्युब रुटको बारेमा पढाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र जाँदा जाँदै यदि तपाईँहरूलाई यहाँनिर पढ्दाखेरि केही गाह्रो भयो, केही प्रब्लम आयो, केही कुरा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। 9849595895 मा कन्ट्याक्ट गर्नु होला है त। ल यति भन्दै म चाहिँ आज बिदा माग्छु। थ्याङ्क यू।